बन्देही क्षेत्र नम्बर 3-1 नवनिर्वाचित प्रदेश सभा सदस्य सन्तोष कुमार पाण्डेले खेल र पर्यटन क्षेत्र एक अर्काका परिपूरक भएको बताउनु भएको छ। भैरहवामा सञ्चालित 8 लुम्बिनी राष्ट्रिय महोत्सव 2079 पर्यटन कृषि तथा राष्ट्रिय औद्योगिक व्यापार मेला अन्तर्गत शुक्रबार जिल्ला स्तरीय खुल्ला ब्याडमिन्टन प्रतियोगिताको उद्घाटन गर्दै प्रदेश सभा सदस्य पाण्डेले ब्याडमिन्टनको खेलको माध्यमबाट नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन सकिने बताउनु भयो। उहाँले भन्नुभयो, बोलेर मात्र हुँदैन, काम गरेर देखाउनु पर्छ। उहाँले खेलकुद क्षेत्रको बारेमा सम्पूर्ण जानकारी नभएकोले यसबारे आफूलाई जानकारी गराउन आग्रह गर्नुभयो। लुम्बिनी प्रदेशका पूर्व भौतिक पूर्वाधार विकास मन्त्री समेत रहनुभएका पाण्डेले खेलकुद क्षेत्रको विकासका लागि आफूले सक्दो सहयोग र प्रयास गर्ने बताउनुभयो। ब्याडमिन्टन खेललाई पनि यस राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायका अगाडि ब्याडमिन्टन खेलले पनि आउने दिनमा राष्ट्रिय खेलको स्थान अन्तर्राष्ट्रिय ठाउँ लिनेछ भन्ने विश्वास राखेको छु र आयोजना गर्नुभएका हाम्रा हरिबहादुर थापाजी संयोजकज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँलाई कहिले रङ्गशाला भेटिन्छ, कहिले मेला ठाउँमा देखिन्छ, अहिले फेरि मेलामा पनि छुट्टै स्थान लिइसक्नुभयो खेलको लागि, त्यसको लागि पनि हृदयदेखि धन्यवाद। र बोलेर मात्र होइन, गरेर देखाउने के छ, मैले गर्न सक्ने खेल क्षेत्रमा केही कुरा छ भने, म सब कुराको जानकार त होइन, त्यस्तो केही छ भने कृपा गरेर जानकारी गराउनु होला। निश्चित रूपमा यस खेल क्षेत्रको लागि, खेलको लागि उहाँले पहिलो प्रदेश सभा बैठकमा भैरहवा स्थित सिद्धार्थ रङ्गशालामा अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता सञ्चालन गर्ने बारे कुरो राख्ने बताउनुभयो। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीका अध्यक्ष भीष्म प्रसाद नेउपानेले महोत्सवमा कुस्ती र ब्याडमिन्टन प्रतियोगिताको आयोजना गरिएको बताउनुभयो। संघका कार्यसमिति सदस्य तथा ब्याडमिन्टन प्रतियोगिताका संयोजक हरिबहादुर थापाले शुक्रबार र शनिबार गरी 2 दिनसम्म प्रतियोगिता सञ्चालन हुने बताउनुभयो। उहाँले प्रथम हुनेलाई ₹15,000 ट्रफी मेडल प्रमाणपत्र, द्वितीयलाई ₹10,000 तथा तृतीय हुने दुईवटा टिमलाई नगद ट्रफी मेडल प्रमाणपत्र प्रदान गरिने जानकारी दिनुभयो। उहाँले अनुशासित भई खेल्न खेलाडीहरूलाई आग्रह गर्नुभयो। सिद्धार्थ उद्योग वाणिज्य संघका महासचिव विजय पाण्डेको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो।